नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा पोखरेल। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेताहरूको भाषणबाजीले जनता झनै अन्योलग्रस्त। नेपालको राजनीति सतही बन्दै गाली गलौजले भरिएका टीका टिप्पणीका कारण राजनीति दिशाविहीन। आर्थिक अपारदर्शिताले नेपाली राजनीतिमा अनुशासन कायम हुन सकेन। दलहरूको आर्थिक हैसियत स्पष्ट नहुँदा मुलुकमा अराजकता बढेको टिप्पणी। कोरोना विरुद्धको खोप वितरण गर्ने स्वास्थ्य मन्त्रालयको तयारी। तेस्रो चरणको परीक्षण पार गरेको खोप भएकाले अनावश्यक आशंका नगर्न जनस्वास्थ्यविदको भनाई। शनिबारबाट शहीद सप्ताह सुरु। सप्ताह देशव्यापी रूपमा मनाइँदै प्रजातन्त्र स्थापनाका लागि जीवन आहुति दिने शहीदको सम्झना। नागरिक लगानी कोषको स्टक कम्पनीलाई धितोपत्र व्यापारीको काम गर्न अनुमति। बजारलाई गतिशील बनाउन सहयोग पुग्ने विश्वास। युरोपमा कोरोना भाइरस विरुद्धको खोप अभाव। युरोपका विभिन्न मुलुकमा खोप कार्यक्रम नै स्थगित। फाइजर र बायोएनटेकले माग अनुसार आपूर्ति नगरेपछि खोप कार्यक्रम प्रभावित। र एपीएफ र आर्मी क्लब प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा कर्णाली प्रदेशलाई 71 रनले पराजित गर्दै एपीएफ अन्तिम 4मा। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। नेपाली राजनीति पछिल्लो समय झनै सतही बन्दै गएको देखिन्छ। विशेष गरी सार्वजनिक फोरममा गएर आधारभूत मर्यादा समेत कायम नगरी गरिने भाषणबाजीले पनि राजनीतिको स्तर खस्काएको विश्लेषण भइरहेको छ। अझ यस्ता भाषणमा ताली पिट्दै समर्थन जनाउने जमातका कारण राजनीति सुध्रने अवस्था देखिँदैन। नेपालको राजनीति हदैसम्मको सतही बन्दै गएको छ। सस्तो टीका टिप्पणीदेखि आफैले खडा गरेका संवैधानिक संरचनाहरू समेत माथि धावा बोल्दै गरिने भाषणबाजीले जनतालाई भने झनै अन्योलग्रस्त बनाइरहेको छ। दिनौं जस्तो विभिन्न प्रोपोगाण्डाको लागि जम्मा गरिने भिड अनि जम्मा भएको भिडलाई रंगमञ्चलाई समेत मात हुने गरी गरिने एकअर्का विरुद्धका सतही टिप्पणीले भरिएको गाली गलौजमा उफ्रिँदै ताली पिट्दै कोलाहल मचाउने भद्रगोले समूहले राजनीतिलाई कुन दिशा दिने हो र कुन सतहमा सतही बनाउने हो वास्तवमै अन्योलपूर्ण स्थिति देखिँदैछ। देशका प्रमुख नेताहरूको सम्बोधन हुँदा भाषणको विषय सिद्धान्त, राजनीति, विकास, समृद्धि होइन, विगत, वर्तमान र भविष्यबाट सिक्ने कुरा पनि होइन, मात्र एक अर्का विरुद्ध गाली गलौजले भरिएको टीका टिप्पणी बाहेक कुनै बौद्धिक तर्क समेत देखिँदैन। यस्ता भाषणबाजीको लागि सडक जाम गर्दै यी पार्टी पंक्तिभित्रका सम्बन्धित गुटका गोटीहरू कहिलेसम्म सडकमा परिचालित हुने हुन् र जनताले दुर्दशा देख्नुपर्ने हो, आफैमा चिन्ता लाग्दो विषय बन्दै गएको छ। पछिल्लो समय नेकपाका नेताहरूबीच बढेको तिक्तता र रस्साकस्सीमा दुवै पक्ष एकले अर्कोलाई भित्तामा पुर्याउने होडबाजीमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पार्टी पंक्तिलाई आफ्नो बाहुबल प्रयोग गर्दै राजधानीमा उतारिरहँदा राजधानी त अस्तव्यस्त हुने नै भयो। अझ कोरोनाको संक्रमणबाट ग्रस्त बन्दै गएको शहरी क्षेत्रमा जम्मा भएको भिडले महामारीलाई गाउँ गाउँसम्म पुर्याउनमा समेत थप मद्दत गरिरहेको वास्तविकताको बोध सम्बन्धित पक्षलाई होला कि नहोला। शक्ति प्रदर्शन केको लागि, कसको लागि, कुन चाहिँ व्यवस्था परिवर्तनको लागि, कुनै नयाँ शासकीय संरचना ल्याउनको लागि हो? नेता प्रचण्डले नेता केपी ओलीले पार्टीभित्र टिक्नै नदिएको भन्दै जनताको शरणमा गुहार मागेको उद्घोष गरिरहँदा अब के जनताले उनको पार्टीको नेतालाई समेत र उनको पार्टीलाई समेत मिलाइदिनु पर्ने हो? सबैलाई जनताले यथास्थानमा मिलाइदिएर उनलाई मात्र सत्ताको बागडोर दिने अवस्थाको सिर्जना गरिदिनु पर्ने हो? उदेक लाग्दो र अचम्म लाग्दो विषय त के हो भने यति बेला यति ठूला ठूला सभाहरूमा जनता र जनजीविकाका सवालमा कसैलाई पनि बोल्ने फुर्सद छैन। जनताको पीरमर्का विकास निर्माण र दैनिकीसँग कसैलाई मतलब छैन। अहिलेको समय विकास निर्माणको समय थियो। देशको बजेट खर्च गर्नुपर्ने महत्त्वपूर्ण समय थियो। उत्पादनशील क्षेत्रमा जनपरिचालन गर्नुपर्ने समय थियो। तर त्यतातर्फ कसैको ध्यान छैन। जसरी पनि भिड जम्मा गर्ने, एकले अर्काको महात्म्य बकबकाउने र मासलाई उत्तेजित गर्ने कलाबाजीमै सिङ्गो देश रुमलिँदा राज्यका सम्पूर्ण क्षेत्र अन्योलग्रस्त भएका छन्। अदालत सबैको तारो बनेको छ।
अदालतमा आफ्नो अनुकूल निर्णय नहुँदा परिणाम गम्भीर हुने चेतावनी मात्र होइन, शाकाहारी आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य हुने सम्मका चेतावनीले राजनीतिलाई कता लाने होला? यी व्यक्तित्वहरूलाई भविष्यप्रतिको चिन्ता होला कि नहोला? यदि सबै पक्षले सडकबाटै फैसला गर्दै जाने हो भने अन्याय भयो भन्दै अदालतमा के को लागि गएको होला? अन्याय भयो भन्दै अदालत जानेहरूले अदालतको निर्णय धैर्यतापूर्वक सुन्नु पर्ला कि नपर्ला? यतिखेर नेपाली राजनीतिमा राजनीतिको आदि अक्षर अर्थात् नीति हराएको अवस्था छ। राज सबै गर्न चाहन्छन्, तर नीति बिनाको। हुनुपर्ने के थियो भने नीति सम्मत अर्थात् नीति अनुकूल हुँदै राज गर्न सक्नु पर्थ्यो। त्यसपछि मात्र राजनीति हुन्थ्यो। त्यसपछि मात्र राजनीतिले आफ्नो कार्यकौशलता र क्षमता प्रदर्शन गर्ने मौका पाउँथ्यो। नीति बिनाको राजनीतिले नै देशलाई भिडतन्त्र र अराजकतातर्फ लगिरहेकोमा आज कसैको पनि सायद विमति नहोला। देशले कहिल्यै निकास नपाउनुको पछाडि पनि यस्तै यस्तै कारणहरू प्रमुख रूपमा रहने गरेकोमा पनि कसैको विमति नहोला। आज देश दिन प्रतिदिन कमजोर हुँदैछ। हरेक विकास निर्माणदेखि देशमा आइपर्ने सानातिना आपद विपदमा समेत विदेशीको मुख ताक्नुपर्ने अवस्था छ। वर्षभरि प्रतिद्वन्दिता रहेको छिमेकी भारतसँग मागेर ल्याएको खोपको भन्दा पनि माग्ने कलाप्रति गर्व गर्न पुग्ने हाम्रो देशको नेतृत्वले पुरुषार्थ चाहिँ के गर्यो होला? अब नेपालले यस्तै प्रकारका राजनीतिक परिपाटी र संस्कारलाई प्रजातन्त्र भन्दै बोकिराख्ने हो भने अबको दिनमा विगतमा आफूभन्दा कमजोर रहेका राष्ट्रहरूसँग समेत कसरी माग्न सकिएला? कस्तो माग्ने भाडाहरू तयार गर्नु पर्ला भन्दै गम्भीर प्रकारको कला सिक्नुपर्ने र माग्ने कलाको विकासप्रति गम्भीर हुनुपर्ने अवस्था आउन सक्छ। जनतालाई काम गर्न नदिने, भिडमा उतार्ने, सडक जाम गर्ने, आफ्नो व्यक्तित्व कलाको प्रदर्शन गर्दै होहल्लामा मात्र दिन बिताउने वातावरणले उत्पादनशील क्षेत्र अगाडि बढ्ने कुरै भएन। त्यसपछिको गन्तव्य भनेको आफूलाई गरिबी र पछौटे घोषणा गर्दै कहाँ के पाइन्छ भनेर भौतारिनु नै हो। जनता सचेत हुँदै नेता भन्दा नीतिलाई प्रमुखता दिँदै राजनीतिलाई चुनावको दिनमा मात्र केन्द्रित हुने वातावरण बनाउँदै र बाँकी समय आफूलाई राजनीतिबाट पर राख्दै उत्पादनशील क्षेत्रमा सहभागी हुने अवस्था नआएसम्म न नीति राम्रो बन्छ, न व्यवस्था, न संविधानले नै गति लिन सक्छ। नेताको सत्ता स्वार्थमा प्रयोग हुने जनता पनि वर्तमानका दोषी नै हुन्। सबै पक्ष सचेत हुन ढिलो भइसक्यो कि? माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। नेपाली राजनीतिमा अनुशासनको बहस बारम्बार चल्ने गरेको छ। बहसका क्रममा मूल विषय आर्थिक अपारदर्शिता रहेको विषय उठे पनि दलहरू यसमा गम्भीर बनेको देखिँदैन। यही व्यवस्थाको कारण सिङ्गो मुलुकमा भ्रष्टाचार बढेको टिप्पणी हुने गरेको छ। नेपाली राजनीति अनुशासित नहुनुको प्रमुख कारण पार्टी सञ्चालन प्रक्रिया मात्र होइन, आर्थिक अपारदर्शिता पनि हो। सबैजसो पार्टीका आर्थिक हैसियत स्पष्ट छैनन्। आर्थिक स्रोत के हो, कहाँबाट यत्रो हैसियत बन्यो, कुनै आधार देखिँदैनन्। जोसँग जति असुले पनि हुने अनि जसरी खर्च गरे पनि हुने प्रकारको अवस्थाले सिङ्गो सङ्गठनलाई मात्र होइन, देशलाई नै अराजक बनाएको छ। भ्रष्टाचारको मूल कारण पार्टी बनेको छ। पार्टीलाई चन्दा दिएपछि व्यापारी व्यवसायीहरू पूर्ण रूपमा स्वतन्त्र रहने अवस्था छ। महँगी बढ्नुको पछाडि चन्दा नै कारण देखिन्छ। चुनाव सकिएसँगै महँगिने बजार अनि फितलो अनुगमन कारबाही गर्न बाँधिएका सरकारी हातकै कारण सर्वसाधारणको निमित्त सधैँ नै कष्टकर बनेको छ नेपाली बजार। आज देश असमझदारीको राजनीति गर्दैछ। एकले अर्कोलाई हैसियत देखाउनको लागि गर्ने पार्टी गतिविधि वास्तवमा अस्वाभाविक देखिन्छ। देश महामारीको अवस्थामा रहँदा आफूलाई जनताको शक्ति भन्न रुचाउने कसैले पनि पार्टी कोषबाट जनतालाई राहत बाँडेको सुनिएन। पूर्व राजाको जतिको सदास्यता पनि वर्तमानमा आफूलाई जनहितका मसिहा ठान्ने शक्तिको पनि देखिएन। कर्म कुकर्मबाट उठाएको करोडौंको ब्यालेन्सको प्रयोग कहिल्यै रचनात्मक देखिएन। शक्ति प्रदर्शनको निमित्त ओसारिने भाडाका मान्छे अनि तामझाम र रमितामा खर्च हुने करोडौं रकमको उपदेयता देश र जनताको लागि पटक्कै हुन सकेन। पैसाको स्रोत अस्पष्ट मात्र होइन, खर्चको पनि कुनै मापदण्ड छैन। राज्यको कुनै त्यस्तो संरचना छैन जसले पार्टीको आर्थिक गतिविधि माथि प्रभावकारी निगरानी राख्न सकोस्। निर्वाचन आयोग निरीह छ। प्राविधिक कुरा बाहेक केही बुझ्न आवश्यक देख्दैन। प्रजातन्त्रमा जिम्मेवार हुनुपर्ने प्रमुख पात्र राजनीतिज्ञ नै हुन् अनि उनीहरू गोलबद्ध हुने ठाउँ उनका संगठन अर्थात् पार्टी। यसले न राजनीतिज्ञ पायो न राम्रो पार्टी नै। अनि कहाँबाट भ्रष्टाचार रोकिन्छ?
कहाँबाट महँगी नियन्त्रण हुन्छ? पात्र नै गलत भएपछि प्रवृत्ति कसरी सुध्रिन्छ? हाम्रो देशमा कानुन अरूलाई हेरेर बनाइन्छ। राजनीतिमा लाग्नेहरू फुकेको साँडे जस्तै वातावरणमा रमाउन चाहन्छन्। आफै सबैको राम्रो उदाहरण बन्नुपर्ने राजनीति आर्थिक अराजकतामा रुमलिएपछि त्यसको परिणाम कसरी राम्रो आउँछ? सबैले बुझ्नुपर्ने कुरा के हो भने आर्थिक अराजकता सबैभन्दा ठूलो जननिराशाको कारण हो। यसले नै नेतालाई कलङ्कित गर्दछ, कुपात्रमा परिणत गर्दछ। हिजो जनताको बाहुबलमा संरक्षित अवस्थाको सुखद अनुभव सङ्घालले नेतृत्वसँग आज सत्ता छ, तर त्यो सुखद अवस्था छैन। राजनीति जनश्रद्धाको घेराबाट बिदा भएपछि कस्तो हुँदो रहेछ त्यसको अनुभव आजको नेतृत्वले राम्रै गरेको हुनुपर्छ। मुखले बोल्न नमिले पनि जनताको हातमा आफूलाई समर्पित गरिदिने नेतृत्वको जिम्मा जनताले लिन्छ। त्यस्तो नेताको खर्च जनताले भर्छ। यो पुस्ताले यस्तो नेता पाउने अवस्था त देखिँदैन। तथापि आशावादी हुनुको विकल्प पनि छैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। दाहाल नेपाल पक्षको स्थायी कमिटी बैठक आज बस्ने भएको छ। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले स्थायी कमिटी बैठक आज दिउँसो 12:30 बजे बस्ने जानकारी दिनुभयो। स्थायी कमिटीको उपलब्ध साथीहरूको बिचमा सामान्य छलफल थियो। पार्टीको हिजोको कार्यक्रमको समीक्षा, आगामी कार्यक्रमबारे। आज एजेन्डा मात्रै, त्यो दुईटा एजेन्डामा चाहिँ अनौपचारिक छलफल हो। भोलि थप एजेन्डा सहित स्थायी कमिटीको औपचारिक बैठक नै बस्नेछ 12:30 बजे। शनिबार उपलब्ध स्थायी कमिटी सदस्यहरूको केन्द्रीय कार्यालय पेरिस टाडामा भएको छलफलमा शुक्रबार आयोजना गरिएको विरोध सभाको समीक्षा र आगामी कार्यक्रमबारे सामान्य छलफल भएको बताइएको छ। आज थप एजेन्डासहित स्थायी कमिटीको औपचारिक बैठक बस्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले मुलुकमा अहिले देखा परेको संवैधानिक अस्पष्टता र विवादको निराकरण सर्वोच्च अदालतले गर्ने बताउनु भएको छ। शनिबार राप्रपाका जिल्ला अध्यक्षहरूसँग गरिएको भर्चुअल बैठकलाई सम्बोधन गर्दै अध्यक्ष थापाले त्यस्तो बताउनु भएको हो। अदालतलाई कुनै पनि पक्षले दबाव र प्रभाव पार्न नहुनेमा उहाँको भनाइ छ। अध्यक्ष थापाले 14 वर्षदेखिको गलत र त्रुटिपूर्ण राजनीतिक मार्गचित्रको अभ्यासले मुलुक गम्भीर दुर्घटनामा परेको दावी गर्नुभएको थियो। अब सबै अट्ने राजनीतिक प्रणालीले मात्र मुलुकलाई जोगाउने भन्दै अध्यक्ष थापाले कसैलाई पनि निषेध गर्न नहुनेमा जोड दिनुभयो। आफ्नो स्वार्थ सिद्ध गर्नका लागि देश, जनता र प्रजातन्त्रलाई दाउमा राख्न नहुने भन्दै थापाले विप्लव समूहदेखि राजासम्म हटाउने मौलिक प्रजातन्त्रले मात्र स्थायित्व दिने दावी समेत गर्नुभयो। भर्चुअल बैठकमा सचिवालय प्रमुख ध्रुवबहादुर प्रधान र भास्कर भद्राले पार्टी निर्णय र कार्यान्वयन, संगठन सुदृढीकरण तथा भावी कार्यक्रमका बारेमा धारणा राख्नु भएको थियो। बैठकमा 30 जिल्लाका अध्यक्षहरूको सहभागिता रहेको र बाँकी जिल्ला अध्यक्षहरूको बैठक केही दिनभित्रै गरिने सचिवालय सदस्य राजाराम बर्तौलाले जानकारी दिनुभयो। नेकपा स्थायी कमिटी सदस्य योगेश भट्टराईले संविधानमाथिको प्रश्नमा वकिलहरू व्यावसायिकता बनेर विचारबाट भाग्न नपाउने बताउनु भएको छ। शनिबार मार्क्सवादी ज्ञान केन्द्रले आयोजना गरेको संसद विघटन र समाजवादी क्रान्तिको मार्गचित्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै स्थायी कमिटी सदस्य भट्टराईले यस्तो बताउनु भएको। वकिलहरू फौजदारी मुद्दामा लड्न स्वतन्त्र भए पनि संविधानमाथिको प्रश्नमा व्यावसायिकता बनेर विचारबाट भाग्न नपाउने नेता भट्टराईको भनाइ छ। हाम्रो निष्कर्ष हो कि त्यो एउटा प्रतिक्रान्तिकारी घटना हो। क्रान्तिका उपलब्धिहरूलाई समाप्त गर्ने, क्रान्तिलाई पछाडि धकेल्ने त्यो घटना हो र त्यसको प्रमुख पात्र बनेर आउनुभयो प्रधानमन्त्री। त्यस्तै यो संविधान के हो, किन हामी यो संविधानप्रति यति ज्यादा माया गरेका छौँ, यति ज्यादा लगाव हामीले संविधानप्रति दिएका छौँ। योभन्दा अगाडि पनि संविधान त थिए। 47 को संविधान धेरै नराम्रो संविधान त थिएन।
त्योभन्दा अगाडिका पनि संविधानहरू थिए। त यो 72 सालमा घोषणा गरेको संविधानप्रति नेपाली जनताको र नेपाल कम्युनिस्ट पार्टीको तपाईँ हाम्रो लगाव किन छ भने यो संविधानका निर्माता अथवा यो संविधान बनाउने मुख्य कर्ता हामी हौँ। त्यस्तै नेकपाका अर्का स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली कम्युनिस्ट मार्ग सिद्धान्त विपरीत हिँडेको आरोप लगाउनु भयो। उहाँले प्रधानमन्त्री ओलीप्रति लक्षित गर्दै अरूलाई आरोप लगाएर मात्र नहुने आफू पनि सच्चिनु पर्नेमा जोड दिनुभयो। आफ्नो कुराको पुष्टि मात्रै अब हुँदैन, अरूको आलोचनाको साथसाथै आफूले व्यवहारमा गरेर नयाँपन दिन सकियो भनेदेखि फेरि आउँछ जनता। 6 महिना दुःख गर्नु पर्ला, 1 वर्ष पर्ला, तर अरूको चाहिँ आलोचना र विरोधको प्रसङ्गसँगै हामी सच्चियौँ, हामीले पार्टीलाई पुनर्निर्माण गऱ्यौँ, हामीले चाहिँ जनतासित भनेका कुरा र व्यवहारको तादम्यता मिलाएर लिएर गयौँ भनेदेखि हामी फेरि चाहिँ अगाडि बढ्न सक्छौँ। कार्यक्रममा लेखक मनहरी तिमल सिन्हाद्वारा लिखित कम्युनिस्ट स्कुल पुस्तक विमोचन गरिएको थियो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शासकीय स्वरूपले मुलुकको शासन सत्ता कुन रूपले सञ्चालन हुने भन्ने कुराको निर्क्युल गर्दछ। संविधानमै शासकीय स्वरूपबारे प्रष्ट व्याख्या पनि गरिएको हुन्छ। नेपालको संविधान 2072ले देशमा संसदीय शासन व्यवस्था कायम रहने र त्यही अनुरूप राज्य सञ्चालन हुने भन्ने कुरा प्रष्ट रूपले उल्लेख गरेको छ। संविधानले संसदीय परिपाटीको परिकल्पना गर्दै कार्यकारी अधिकार प्रधानमन्त्रीलाई दिए पनि व्यवहारमा भने यस्तो अवस्था रहेको पाइँदैन। एक रिपोर्ट। नेपालले संसदीय व्यवस्था स्वीकारेको छ। संसदीय परिपाटी भएका मुलुकमा संसद जनप्रतिनिधिहरूको सर्वोच्च थलो हो। संसदीय गणित अनुसार नै कुन पार्टी सत्तामा पुग्ने र कसको नेतृत्वमा सरकार बन्ने भन्ने कुराको निर्क्युल पनि हुन्छ। यो व्यवस्थामा संसदमा बहुमत प्राप्त पार्टीको संसदीय दलको नेता नै देशको कार्यकारी प्रमुख वा प्रधानमन्त्री बन्दछ र उसले पार्टीको सिद्धान्त र आफ्नो सोच अनुकूल सरकार चलाउने गर्दछ। सरकारमा सहभागी हुने मन्त्रीको छनौटका साथै सरकारका नीति योजना एवं कार्यक्रमहरूको निर्धारण पनि प्रधानमन्त्रीले नै गर्दछ। तर प्रधानमन्त्री जनताबाट सोझै नचुनिएर संसद मार्फत चुनिने हुँदा सरकार पनि सधैँ सदनप्रति उत्तरदायी हुने गर्दछ। यद्यपि आवश्यक परेको खण्डमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने व्यवस्था समेत राखिएको छ। संसदीय प्रणालीको एउटा आफ्नो मूल्य हुन्छ, सिद्धान्त हुन्छ। संसदीय लोकतन्त्र भन्ने बित्तिकै मूल रूपमा प्रधानमन्त्रीय प्रणाली पनि हो। तर अब समस्या के हो भने हामीले सिद्धान्त त संसदीय लोकतन्त्रका कुरा गरेका छौँ, त्यसको मूल्य र त्यसको सिद्धान्तलाई अनुपालन गरिएको छैन। हामीले परिकल्पना गरेका छौँ, विचारमा संसदीय प्रजातन्त्रको कुरा गरेका छौँ, न व्यवहारमा हामीले त्यो संसदीय प्रजातन्त्र भनेर स्वीकार गरेका छौँ, न अभ्यास गरेका छौँ। एकदमै सरकारै बन्न नसक्ने अवस्था आयो भने मात्रै संसदको विघटनको, प्रतिनिधि सभाको विघटनको प्रस्ताव प्रधानमन्त्रीले राख्न सक्नुहुन्छ। त्यो अवस्था छ। संसदीय व्यवस्थाले प्रधानमन्त्रीलाई कार्यकारी अधिकार दिएको छ, तर व्यवहारमा भने प्रधानमन्त्रीलाई बहुमत र अल्पमतको लगाम लगाई काम गर्न नदिने परिपाटी नेपालमा रहेको देखिन्छ। 2074 को आम निर्वाचनबाट नेकपा सबैभन्दा ठूलो दल बन्यो। नेकपाले केपी शर्मा ओलीलाई पार्टी संसदीय दलको नेता चुनेको थियो र उहाँ मुलुकको प्रधानमन्त्री बन्नुभयो। अधिकार सम्पन्न प्रधानमन्त्री भए पनि ओलीलाई पार्टीले सरकार सञ्चालन र नियुक्तिहरूमा निरन्तर हस्तक्षेप एवं असहयोग गर्दै आएको थियो। पार्टीभित्रको सत्ता केन्द्रित विवाद बढ्दै जाँदा सरकारले कामै गर्न नसक्ने अवस्था बनेपछि अन्ततः केपी शर्मा ओली नेतृत्वको सरकार प्रतिनिधि सभा विघटन गर्ने निर्णयमा पुग्यो। अहिले प्रतिनिधि सभा विघटनको विरोध गर्दै सडकमा फेरि प्रदर्शनहरू हुन थालेका छन्। सिङ्गो पार्टी एउटा व्यक्तिको लाचार फाया भएको कुराको रूपमा लिन सकिन्छ। वास्तवमा पहिलेदेखि नै केपी ओलीले बाटो जतिखेर बिराउनु भएको थियो त्यतिखेरदेखि यहाँनिर तपाईँले बाटो बिराउनु भयो भनेर औल्याउने खबरदारी गर्ने कुरा
गरेको भएदेखि ओली यहाँसम्म आउनुहुन्न थियो। अहिले जुन ढङ्गले दुर्घटना घटेको छ त्यसमा अर्को पक्ष पनि कम जिम्मेवार छैन। उसले न त बेलामा औल्याउने कुरा गर्यो, न त बेलामा खबरदारी गर्यो। निरीह हुनु, लाचार हुनु, त्यो पनि खालि पदको लेनदेन मिल्यो भनेदेखि कुरा मिल्यो, नत्र भने अरू कुरामा चुप लाग्नु, त्यो त्यसको एउटा परिचायक हो। संविधानले प्रधानमन्त्री ओलीलाई संसद विघटन गर्ने र नयाँ चुनाव घोषणा गर्न सक्ने अधिकार दिएको छ। हाल नयाँ चुनावको मिति घोषणा भइसकेको छ। चुनाव लोकतान्त्रिक प्रक्रिया समेत हो। यसको विरोधलाई उचित मान्न सकिँदैन। अहिले घोषित चुनावको विरोध गर्ने प्रवृत्तिले लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउन सक्ने देखिँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। गत बिहीबार नेपाल आइपुगेको कोरोना विरुद्धको खोप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वितरण गर्ने तयारी गरेको छ। अक्सफोर्ड अस्ट्राजेनेकाले विकास गरेको खोप वितरणका लागि 7 प्रदेशमा पठाउने काम सुरु भएको। यसका लागि खोप लगाउनेको नामावली सङ्कलन गर्ने काम भइरहेको मन्त्रालयले जनाएको छ। दस लाख डोज कोरोना विरुद्धको खोप नेपालमा आइसकेको छ। विश्वका अन्य मुलुक जस्तै नेपालले पनि यी खोप पहिलो चरणमा फ्रन्टलाइनरलाई दिने तयारी गरेको हो। पहिलो चरणमा खोप स्वास्थ्य कर्मी, सफाई कर्मी, एम्बुलेन्स चालक, सब व्यवस्थापक, सुरक्षाकर्मीलाई दिने निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयले खोपलाई शुक्रबारदेखि नै देशका 7वटा प्रदेशमा पठाउने काम सुरु गरेको जनाएको छ। प्रदेशमा पठाइएको खोप जिल्ला हुँदै खोप केन्द्रमा पठाइने र खोप लगाउन इच्छुकहरूको नामावली सङ्कलनको काम सकिएको कोरोना खोप सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीले बताउनुभयो। हिजोदेखि नै यसलाई प्रदेशतिर पठाउनको लागि तयारी सुरु भइसकेको छ र यो भ्याक्सिन केन्द्रीय स्टोरमा छ। अहिले यहाँबाट प्रदेशमा जान्छ, 7वटै प्रदेशमा, र 7वटा प्रदेशबाट 77 जिल्लामा जान्छ र जिल्लाबाट आवश्यकअनुसार खोप केन्द्रमा यसलाई चाहिँ पठाइन्छ। स्वास्थ्य मन्त्रालयले र प्रदेश मार्फत प्रत्येक पालिका अन्तर्गत रहेका सरकारी, गैर सरकारी र निजी स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्यकर्मी र सहयोगीहरूको नाम सङ्कलन भइसकेको छ र त्यो सङ्कलनको आधारमा नै अनि खोपहरू दिने। सरकारले सम्बन्धित अस्पताल कार्यालयहरूमा खोप लगाउन चाहने कर्मचारीको सूची मागेर पत्र समेत पठाइसकेको छ। खोप लगाउने तयारी अन्तिम चरणमा पुगे पनि यति बेला खोप लगाएपछिको प्रभावबारे शङ्का व्यक्त गर्ने काम भइरहेको छ। कुनै पनि खोपको प्रयोगले सकारात्मक पक्षलाई ध्यानमा राखेर खोप लगाउनुपर्ने वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजाल बताउनुहुन्छ। यो खोप हाम्रो नेपालीहरूको लागि कति सुटेबल छ, कति के छ, कति त्यसबाट रियाक्सनहरू हुन्छ, त्यसको स्टडी त भइहाल्छ। त्यो भइसकेपछि यही नै हाम्रो लागि राम्रो छ भनेदेखि यसैलाई कन्टिन्यू गर्नुपर्छ। होइन यसमा चाहिँ अलिकति एलर्जिक रियाक्सनहरू आयो, केही आयो भनेदेखि चाहिँ फेरि हामीले खोपको ब्रान्ड चाहिँ फेरि चेन्ज गर्नुपर्छ। तर खोप चाहिँ लगाउनुपर्छ र विशेष गरेर जुन फ्रन्ट लाइनका स्वास्थ्यकर्मी हुन्, सुरक्षाकर्मी हुन् अथवा सञ्चारकर्मी हुन्, यिनीहरूले चाहिँ खोप लगाउन एकदम म सल्लाह दिन्छु। अनुमति पाएका अधिकांश खोपहरूले तेस्रो चरणसम्मका परीक्षण पार गरिसकेको हुनाले खोपप्रति अनावश्यक आशंका गर्न आवश्यक नरहेको जनस्वास्थ्यविद डाक्टर शेरबहादुर पुनको भनाइ छ। पक्कै पनि म चाहिँ लाउँछु। अब कतिपय मानिसहरूमा शङ्का आशंकाहरू उब्जेको देखिन्छ। यो अलिकति स्वाभाविक पनि देखिन्छ, किन भन्दाखेरि कोरोना भाइरस जुन आफैमा नयाँ नौलो रोग पनि भयो र यो जुन भ्याक्सिन बनेको छ यो पनि एकदम नयाँ भएको हुनाले चाहिँ त्यो बारेमा चाहिँ अलिकति टिका टिप्पणीहरू के कस्तो होला भनेर चाहिँ अब आफ्नो स्वास्थ्यमा केही समस्याहरू आउला कि भनेर यो खालको चिन्ताहरू चाहिँ भएको देखिन्छ। हालसम्म विश्वभर विभिन्न संस्थाले विकास गरेको खोप 6 करोड मानिसमा प्रयोग भइसकेको छ। नेपालमा पनि खोप लगाउने प्रक्रिया सुरु हुने क्रममा छ। तर खोपको वितरण न्यायोचित हुनुपर्नेमा सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। मलेसियामा विभिन्न समयमा मृत्यु भएका 19 जना नेपाली श्रमिकको शव काठमाडौँ ल्याइएको छ।
शनिबार नेपाल एयरलाइन्सले मलेसियाबाट एकजनाको अस्तुसहित 19 जनाको शव ल्याएको हो। परिवारको आग्रहमा नेपाली दूतावासले उतै दाह संस्कार गरी निजगढका वीर बहादुर तामाङको अस्तु मात्रै पठाएको बताइएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया गएर मृत्यु भएका अझै 16 जना नेपालीको शव ल्याउन बाँकी छ। कोरोनाको कारण मलेसियामा लकडाउन भएकोले शव पठाउन कठिन भएको नेपाली दूतावासले जनाएको छ। नेकपा स्थायी कमिटी सदस्य भीम आचार्यले सरकारको आलोचना गर्नुभएको छ। नेकपा धरानको दहल नेपाल पक्षले शनिबार धरानमा आयोजना गरेको विरोध प्रदर्शन कार्यक्रममा बोल्दै नेता आचार्यले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई काम गर्न नदिएको भन्नु गलत रहेको बताउनुभयो। नेता आचार्यले ओली नेतृत्वको सरकार गलत बाटोमा हिँडिरहेकोले पार्टीले जनताको पक्षमा काम गर्न सचेत गराउँदा जनताको पक्ष सरकार समर्थक भए पुगो जे गरे पनि हुने, सरकार जिन्दाबाद गरे भो जति अपराध गरे पनि हुने। अनि निमुखा जनता जहाँको तै छन्। सारा संसारमा महामारी आयो, नेपालमा महामारी आयो, महामारीको उपचार पनि सरकारले गर्दैन, आफै गरौँ। यही चिजमा पार्टीको विमति थियो। यो कुनै पदको लडाइँ होइन। उहाँलाई प्रधानमन्त्री 5 वर्ष हुनुहोस् भनेर निर्णय गरेर दिएको थियो। नेता आचार्यले सरकारको गलत कदमको विरुद्धमा बाध्य भएर आन्दोलनमा उत्रनु परेको दावी गर्नुभयो। कार्यक्रममा नेकपाका प्रदेश तथा जिल्लाका नेताहरूले समेत सरकारको कदम गलत भएकोले संसद पुनर्स्थापनाको विकल्प नभएको जिकिर गरेका थिए। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले वर्तमान राष्ट्रपतिले एउटा दल र गुटको मात्र प्रतिनिधित्व गरेको आरोप लगाउनु भएको छ। जनकपुर धाममा शनिबार राष्ट्रिय प्रजातन्त्र पार्टीको झण्डा तोलन तथा चुनाव चिन्ह अनावरण समारोहमा लोहनीले यस्तो आरोप लगाउनु भएको हो। राष्ट्रपति हुनुहुन्छ, त्यो राष्ट्रपति भनेको एउटा दलमा पनि एउटा गुटको चाहिँ उहाँ प्रतिनिधिको रूपमा देखिनु भएको छ। उहाँले अब मुलुकमा राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको आवश्यकता रहेको बताउनु भएको छ। यस्तै सबै जात जातिको प्रतिनिधित्वका लागि समावेशी समानुपातिक आवश्यक रहेको बताउनु भएको छ। भनेको एउटा दलमा पनि एउटा गुटको चाहिँ उहाँ प्रतिनिधिको रूपमा देखिनु भएको छ। बागलुङ जिल्लाको अति दुर्गम मानिने निसी खोला गाउँपालिका क्षेत्र अहिले सुगम बन्दै गएको छ। मध्य पहाडी लोकमार्ग गाउँको 20 भागबाट निर्माण भएर दैनिक यातायातका साधन गुड्न थालेपछि गाउँवासीले रोजगारीका विभिन्न अवसरहरू प्राप्त गरेका छन्। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गले बागलुङ सदरमुकाम हुँदै रुकुमसम्म पुगेपछि यातायातले दुर्गम निसी खोला सुगममा परिणत भएको छ। गाउँघरमा रोजगारी नभएको भन्दै पहाडबाट तराईतिर बसाई सराई भइरहेको समयमा मध्य पहाडी लोकमार्ग जोडिएपछि यति बेला तराई झर्ने क्रम घटेको छ। यसअघि सड़कसँग नजोडिँदा निसी क्षेत्रबाट सदरमुकाम बागलुङ बजार पुग्न 6 दिन लाग्ने गर्दथ्यो। अहिले बागलुङ बजारबाट 5 घण्टामै निसी पुग्न सकिने भएको छ। यहाँ यस्तो छ बसाइसराईको अवस्था भन्ने भने ती अब अहिले यो नेपाल सरकारले भने अब तपाईँको तराईतिर त्यो जग्गाहरू त्यो चाहिँ यहाँ पोल्टिङ गरेर बेचबिखन गर्ने नमिल्ने भन्ने खालको एउटा पोलिसी ल्यायो। अनि अब त्यो त्यसले पनि होला र विकास भन्नेको यहाँ सबै तपाईँको पहिलेको भन्दा सबै मोटर बाटो भयो। अब तपाईँको अब स्वास्थ्य शिक्षा सबै अब पहिलेको भन्दा तुलनात्मक रूपमा यहाँ चाहिँ अब बढेको हुनाले अब मान्छेहरू तराई जाने क्रम पहिलेभन्दा निकै कम छ सर। परिवर्तन एउटा त केही व्यापारमा मान्छेले आफूले उत्पादन गरेका वस्तुहरू ल्याएर बजारसम्म बेच्नलाई सहज भयो। अनि यही बाटो आइसकेपछि यहाँ आफूले केही व्यापार व्यवसाय गर्छु भन्ने नै केही राहत भएको छ।
र जस्तो स्वास्थ्य शिक्षामा पनि केही फरक परेको छ। अहिले चाहिँ बिरामी भयो भने तत्काल साधन यातायात साधनबाट समयमा गएर उपचार गर्न सकिन्छ। पहिले बोकेर डोकोमा बोकेर लैजानु पर्ने अवस्था थियो, त्यो बाटो त अहिले टाढा भयो, गाउँ गाउँमा बाटो पुगेको छ। लोकमार्ग पुगेपछि सड़क छेउछाउमा बस्ती बढ्नुका साथै सामान ढुवानीको काम समेत सहज हुन थालेको छ। यसरी बस्ती बढ्दै जाँदा सड़क छेउका जग्गाको मूल्य समेत बढेको छ। निसी क्षेत्रमा विशेष गरी जडीबुटी भाङ्गो उत्पादन तथा धेरै जसोले भेडा बाख्रा पालन गर्ने भएकाले सड़कले गर्दा त्यहाँका उत्पादन बजारसम्म पुर्याउन थप सहज भएको छ। यो त अहिले जनताको लागि त हाम्रो यो अब विकास र हाम्रो समृद्धिको मेरुदण्डको रूपमा हामीले लिइरहेका छौँ र अहिले सहजताका साथ मान्छेको चाहिँ नि अब शिक्षा स्वास्थ्य रोजगारका कुराहरूलाई पनि असाध्यै चाहिँ यसले चाहिँ अब फलदायी रूपमा चाहिँ अगाडि बढिरहेका छ। हामी यहाँबाट अब सदरमुकामै जान 3 दिन लाएर चाहिँ जानुपर्ने आउनुपर्ने बाध्यता, अब शिक्षा स्वास्थ्यका कुराहरूलाई पनि हामी यहाँ भारी घरिया बोकाएर चाहिँ स्वास्थ्यका बिरामीहरूलाई चाहिँ ल्याउनुपर्ने, अब यहाँ नसक्नेले यहीँ मर्नुपर्ने अवस्था थियो। पाँचथर जिल्लाको पूर्वी भेगमा पर्ने चियो भन्ज्याङबाट सुरु भई बैतडी जिल्लाको झुलाल घाटबाट गएर टुङ्गिने यो लोकमार्ग कुल 1776 किलोमिटरमा रहेको छ, जसमध्ये यस लोकमार्गको 141 किलोमिटर बागलुङ खण्डमा मात्रै पर्दछ। त्यसमध्ये निसी खोला गाउँपालिकाको 42 किलोमिटर भूभाग छिचोल्दै सड़क रुकुम जोडिएको छ। यसरी सड़क दुर्गम निसी खोला सड़कसँग जोडिएपछि यहाँका नागरिकको जीवनस्तरमा परिवर्तन आएको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सवारी चालक अनुमति पत्रका लागि सुनसरीको इटहरीमा रहेको यातायात व्यवस्था कार्यालय पुग्ने सेवाग्राहीहरूले कार्यालयमा समस्या हुने गरेको गुनासो गरेका छन्। कार्यालयबाट सेवा लिनका लागि घण्टौं लाइनमा बसेर पनि सेवा प्राप्त गर्न गाह्रो हुने गरेकाले सेवाग्राही आजित भएका हुन्। सुनसरीको इटहरी स्थित यातायात व्यवस्था कार्यालयको सेवामा हुने ढिला सुस्तीले सेवाग्राही समस्यामा परेका छन्। सवारी चालक अनुमति पत्रको कार्यालयमा पुग्ने सेवाग्राहीले दिनभरको काम थाती राखेर कार्यालयको लाइनमा लाग्दा पनि सेवा पाउन नसकेको गुनासो गरेका छन्। प्रदेश 1 का विभिन्न जिल्लाहरूबाट यहाँ सवारी चालक अनुमति पत्र लिनका लागि सेवाग्राही पुग्ने गरेका छन्। भोजपुरबाट सवारी चालक अनुमति पत्र बनाउन पुगेका कृष्ण कार्कीले विगत 3 दिनदेखि यातायात कार्यालय धाउँदा पनि काम नभएको गुनासो गर्नुभयो। मेरो चाहिँ कृष्ण कार्की भोजपुर तिवारी भन्ज्याङबाट चाहिँ म आएको छु। आज 3 दिन भयो म यहाँ यो जुन यातायातमा कार्यालयमा काम लिएर आएको चाहिँ 5 नम्बर कोठामा गएर सरलाई बुझ्दाखेरि भनेको चाहिँ अब अरू पनि लाइनमा थिए, सेवाग्राहीहरूको अरू पनि लाइनमै थिए। लाइनमा हुँदाखेरि भनेको चाहिँ त्यहाँ के रहेछ भन्नुहुन्छ भने सर जो आउँछ थपक्क कि सेक्युरिटीलाई दिने एउटा सानो अब पेपर सेक्युरिटीलाई दिने अनि त्यहाँदेखि अरू सबै सेटिङ हुने लाइनमा बसेको भन्नुहुन्छ। बस्दा 11 बजेदेखि बसेको त्यही एउटा शब्द सोध्नको लागि 11 बजेदेखि बसेको मान्छेले 2 बजेसम्म पनि त्यो शब्द सोध्न नपाउने समय भनेपछि कस्तो खालको चाहिँ काम भयो त आफै बुझिदिनुहोस्। कार्यालयका सुरक्षा गार्डबाट सेवाग्राहीहरू बढी मारमा पर्ने गरेको उनीहरूको भनाइ छ। सुरक्षा गार्डले तल्लो स्तरको भाषा प्रयोग गरेर गाली गर्ने गरेको सेवाग्राहीहरूको आरोप छ। सहज भन्नाले पनि यहाँ चाहिँ अब जनताले चाहिँ सेवा चाहिँ एकदम सुलभ तरिकाले नपाएको, एकदम धेरै ढिला सुस्ती भएको र यहाँनिर छेउछाउमा लेखापढी सेन्टरले पनि एकदम कालोबजारी गरेको हाम्रो व्यापक जनसमुदायबाट चाहिँ जनगुनासो आएपछि हामी एउटा युवा, हामी यहाँको स्थानीय प्रतिनिधि प्लस हामी 4-5 जना युवाको समूह गएर अघि हामी यातायात कार्यालयभित्र प्रवेश गर्ने हामी 2-4वटा प्रश्न गर्न खोजिरहेका थियौँ। शुक्रबार केही बेर सुरक्षा गार्ड र सेवाग्राही बीच झडपको अवस्था समेत सिर्जना भएको थियो। सरकारी कर्मचारीहरूले सेवाग्राहीमाथि अभद्र व्यवहार गर्नु पक्कै पनि जायज होइन। त्यस्तै गरी कार्यालयमा हुने ढिला सुस्तीलाई पनि मध्यनजर गर्दै चुस्त सेवाका लागि आवश्यक कदम चाल्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट। नेपाल धितोपत्र बोर्डले नागरिक लगानी कोषको सहायक कम्पनी नागरिक स्टक डिलर कम्पनीलाई धितोपत्र व्यापारीको काम गर्न अनुमति दिएको छ। बोर्डले पुँजी बजारलाई गतिशील बनाउन सहयोग पुग्ने भन्दै नागरिक स्टक डिलरलाई धितोपत्र व्यापारीको काम गर्न अनुमति दिएको। बोर्डका अनुसार नागरिक स्टक डिलर कम्पनीको प्रवेशले बजारको अवस्था हेरी सेयर किनबेच गरी माग र आपूर्तिलाई सन्तुलन गर्न सहयोग गर्नेछ। यसले पुँजी बजारमा गतिशीलता आई बजारको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ, जसले बजारमा देखिएको तरलता व्यवस्थापन हुने बोर्डको विश्वास छ। पत्रको अथवा भनौँ सेयरको चाहिँ माग र आपूर्तिलाई चाहिँ यसले आफूसँग भएको ठुलो मात्राको सेयर अथवा धितोपत्रको आधारमा चाहिँ उसले किनबेच गरेर माग र आपूर्तिलाई चाहिँ सन्तुलन गर्ने गर्दछ र यसरी चाहिँ यसले धितोपत्र बजारमा चाहिँ धितोपत्रको लिक्विडिटी अथवा चाहिँ तरलता प्रदान गर्नमा महत्त्वपूर्ण भूमिका खेल्दछ र यसरी चाहिँ कुनै पनि कम्पनीको प्राइसमा चाहिँ अस्वाभाविक रूपमा वृद्धि अथवा गिरावटलाई रोक्नको लागि चाहिँ स्टक डिलरले महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले यसबाट चाहिँ प्राइसमा केही सन्तुलन हुन्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। बोर्डले नेपालको पुँजी बजारमा संस्थागत लगानीकर्ताको प्रवेशलाई प्रोत्साहन गर्ने धितोपत्र व्यवसाय नियमावली अनुसार उक्त अनुमति दिएको। बोर्डले 2076 फागुन 1 गतेदेखि लागू हुने गरी धितोपत्र व्यवसाय नियमावली 2064मा संशोधन गरेको थियो। आवश्यक प्रक्रिया पूरा गरेपछि बोर्डले धितोपत्र व्यापारीको कार्य सञ्चालन गर्न अनुमति दिएको जनाइएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरस विरुद्धको खोप अभावपछि युरोपका विभिन्न मुलुकमा खोप कार्यक्रम स्थगित गरिएको छ। उत्पादनमा देखिएको समस्याका कारण लक्ष्यभन्दा कम मात्रामा खोप उत्पादन हुन थालेपछि युरोपका विभिन्न मुलुकमा खोप कार्यक्रम स्थगित भएको हो। बेलायती कम्पनी एक्स्ट्राजेनिकाले लक्ष्य अनुसार खोप उत्पादन गर्न नसकेको स्वीकारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जर्मनीको सबैभन्दा धेरै जनसङ्ख्या भएको राज्य र इटालीका कैयौं क्षेत्रमा खोपको पहिलो मात्रा नै पुर्याउन सकिएको छैन भने स्पेनको म्याड्रिडमा स्वास्थ्यकर्मीलाई समेत खोप दिन बन्द गरिएको छ। गत साता फाइजरले आउँदा केही समयका लागि खोपको आपूर्ति ढिलो हुने जनाएको थियो। युरोपियन युनियन ईयूले फाइजरबाट मात्र 60 करोड डोज खोप अर्डर गरेको छ। ईयूले अर्को अमेरिकी कम्पनी मोडर्नाको खोपलाई समेत स्वीकृति दिएको छ। यसै क्रममा इटली र पोल्यान्डले उत्पादन घटाउने कदम विरुद्ध कानुनी उपचारमा जाने धम्की दिएका छन्। युरोपेली आयोगले पनि स्वीकृति भइसकेका कोरोना भाइरसको खोपको आपूर्तिमा भइरहेको ढिलाइका विषयमा फाइजरसँग स्पष्टीकरण सोध्ने बताइएको छ। अब पालो खेल समाचारको। एफए कप फुटबलमा म्यान्चेस्टर सिटी विजयी भएको छ। आइतबार बिहान सम्पन्न खेलमा म्यान्चेस्टर सिटीले चेल्टेनह्याम टाउनलाई 3-1ले पराजित गरेको। 59औं मिनेटमा मेको गोलबाट चेल्टेनह्याम टाउनले सुरुवाती अग्रता लिए पनि त्यसलाई कायम राख्न सकेन। खेलमा म्यान्चेस्टर सिटीले 81औं मिनेटमा फिल फोडिनको गोलबाट खेलमा बराबरी गर्न सफल भयो। 84औं मिनेटमा ग्राभिएल जिसजले गोल गरेर टिमलाई अग्रता दिलाए। इन्जुरी समयको चौथो अर्थात् 94औं मिनेटमा टोरेसले गोल गरेपछि सिटी 3-1ले विजयी भयो। खेलको अन्तिम 9 मिनेट तथा इन्जुरी समयको केही मिनेटभित्र 3 गोल गरेर सिटीले एफए कपको चौथो चरणमा जित दर्ता गरेको हो। त्यस्तै गैराती नै भएको अर्को खेलमा आर्सेनल पराजित भएको छ। आर्सेनललाई साउथह्याम्पटनले 1-0ले पराजित गरेको हो।
पछिल्लो समय दाङमा खेल क्षेत्रको माहौल राम्रो बन्दै गइरहेको छ। केही वर्ष अघिसम्म दाङमा खेल खेल्ने मैदान समेत थिएन, तर स्थानीय जनप्रतिनिधिको पहल र जिल्लामा विभिन्न क्लबहरू स्थापना भएपछि यहाँको माहौल फेरिएको छ। केही वर्ष अघिसम्म दाङमा खेल खेल्नको लागि एउटा पनि मैदान थिएन। खेलाडीलाई सम्बन्धित निकाय र परिवारको असहयोग भएकाले खेल गतिविधि सुस्त थियो। तर स्थानीय तहमा जनप्रतिनिधि तथा जिल्लामा विभिन्न क्लबहरू स्थापना भएपछि यहाँको माहौल नै फेरिएको हो। हाल स्थानीय तहले पनि खेल क्षेत्रलाई विशेष महत्त्वका साथ अगाडि बढाइरहेका छन्। कोरोना महामारीका कारण रोकिएको खेल गतिविधि सञ्चालन हुँदा खेलाडीहरू पनि अहिले खुसी देखिन्छन्। तर खेलाडीहरूलाई भने राज्यले खासै ध्यान नदिने गरेको गुनासो छ। सिस्टम के छ भनेपछि अब माथि माथि पुग्नलाई कसैले पैसा माग्छ, के माग्छ होइन। अब कसै गए हुन्छ, तर गएपछि अब साथीहरूसँग गए पनि एउटा साथीसँग पैसा हुन्छ, माथि पुगिहाल्छ। फर्किने भनेको आर्थिक कमजोरी भएको नै फर्किन्छ। राज्यले खेल क्षेत्रलाई प्राथमिकतामा नराख्दा कतिपय खेलाडीहरू विदेश जान बाध्य छन्। अब हामीले राष्ट्रिय प्लेयरहरूले हेर्न सक्छ होइन, राष्ट्रिय प्लेयरहरूले नि त्यो इनफ स्यालेरी पाउनुहुन्न कि, अनि तिनीहरूले आफ्नो स्यालेरीको तिनीहरूले अझै आफ्नो स्यालेरीमा चित्तै बुझेको हुन्न कि। त्यसैले बाध्यताले उनीहरू चाहिँ अनि विदेशिनुपर्छ कि। आफ्नो स्यालेरीहरू बढाइदिने होइन, ठाउँ ठाउँमा पुरा गेमहरू राख्ने धेरै, अनि खेलाडीहरू खोज्ने होइन, व्यवस्था अहिले धेरै गरिदिनु पर्यो कि। जिल्लामा पछिल्लो समय भौतिक संरचनाहरू राम्रो बन्दै गएका छन्। लमही र घोराहीमा गरी क्रिकेट खेल्न योग्य 2वटा मैदान छन्। त्यस्तै फुटबल खेल्न बेलझुण्डीमा राष्ट्रिय स्तरको मैदान र घोराही र तुलसीपुरमा पनि खेल्न योग्य मैदान निर्माण भएका छन्। पहिलेको तुलनामा अहिले जिल्लामा खेल क्षेत्र राम्रो हुँदै गएको बताइएको छ। अहिलेको खेल क्षेत्रको अवस्था पहिलाको तुलनामा त धेरै नै अगाडि राम्रो छ। अब खेलाडीहरू पनि बिस्तारै व्यावसायिकतातर्फ अगाडि बढिरहेका छन्। क्लबहरू पनि अहिले सक्रिय रूपमा लागिरहेका छन्। तर पनि अझै पनि क्लबहरू चाहिँ नि पुरा दर्ता भएर अगाडि आएको छैनन्। केही सीमित मात्रामा छन्। 10वटा क्लब चाहिँ दाङ जिल्ला फुटबलसँग आबद्ध छन्। स्थानीय निकायले पनि कम्तीमा पनि प्रत्येक वडामा एउटा सानो खेल मैदान गर्दै पनि धेरै नै खेललाई टेवा पुग्ने थियो। फुटबल, भलिबल, क्रिकेट, बास्केटबल जस्ता खेलकुदहरूलाई पहिलो प्राथमिकता राखेर चाहिँ यस्तो खेलहरू खेलाउने गरिरहेछौँ। पैसा विनियोजन गरेर खेललाई मर्यादित, अनुशासित र चाहिँ राम्रा खेलाडी उत्पादन गर्न गाउँमा बसेका युवाहरू कुलतबाट कतै नजाउन् भन्ने उद्देश्यका साथ हामीले चाहिँ खेल क्षेत्रको विकास हुनुपर्छ र खेल क्षेत्रलाई निरन्तर चाहिँ गर्नुपर्छ भन्ने विषयमा हामी चाहिँ अलि विशेष ध्यान चाहिँ पुऱ्याएका छौँ। हामीले प्रत्येक वडामा वडा स्तरीय खेलकुदका विषयमा पनि पैसा विनियोजन गर्ने गरेका छ प्रत्येक वडाले। फुटबल लगायतका खेल क्षेत्रलाई अझ विकसित बनाउन र माथिल्लो स्तरमा पुर्याउनका लागि सरकारको ठोस योजना आवश्यक छ। गाउँ गाउँमा प्रतिभावान खेलाडी छन्। खेलाडीको प्रतिभा प्रस्तुत गर्ने मञ्च खडा गरेर उनीहरूलाई उचित सुविधा दिन सके नेपालको खेल अझ माथि उठ्ने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाँगीको सहयोगमा जिल्ला ब्युरो। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो मौसम सम्बन्धी जानकारीको। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
नेताहरूको भाषणबाजीले जनता झनै अन्यलग्रस्त। नेपालको राजनीति सतही बन्दै गाली गलौजले भरिएका टीका टिप्पणीका कारण राजनीति दिशाविहीन। आर्थिक अपारदर्शिताले नेपाली राजनीतिमा अनुशासन कायम हुन सकेन। दलहरूको आर्थिक हैसियत स्पष्ट नहुँदा मुलुकमा अराजकता बढेको टिप्पणी। कोरोना विरुद्धको खोप वितरण गर्ने स्वास्थ्य मन्त्रालयको तयारी। तेस्रो चरणको परीक्षण पार गरेको खोप भएकाले अनावश्यक आशंका नगर्न जनस्वास्थ्यविदको भनाई। बागलुङ जिल्लाको अति दुर्गम मानिने निसीखोला गाउँपालिका मध्ये पहाडी लोकमार्ग निर्माणसँगै सुगम बन्दै रोजगारीको बाटो खुल्यो। बसाइसराई गर्ने क्रम घट्यो। नागरिक लगानी कोषको स्टक कम्पनीलाई धितोपत्र व्यापारीको काम गर्न अनुमति। पुँजी बजारलाई गतिशील बनाउन सहयोग पुग्ने विश्वास। युरोपमा कोरोना भाइरस विरुद्धको खोप अभाव। युरोपका विभिन्न मुलुकमा खोप कार्यक्रम नै स्थगित। फाइजर र बायोएनटेकले माग अनुसार आपूर्ति नगरेपछि खोप कार्यक्रम प्रभावित। र एफए कप फुटबलमा म्यान्चेस्टर सिटीको जित। सिटीसँग चेल्टनहाम टाउन 3-1 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।